उपाधि दावेदार तथा आयोजक जर्मनीले युरोकप दुई हजार चौबिसको शानदार सुरुवात गरेको छ स्कटल्यान्डलाई पाँच एक गोलको फराकिलो अन्तरले हराउँदै जर्मनीले शानदार सुरुवात गरेको हो खेलमा भएका सबै छ गोल जर्मनीका खेलाडीले गरेका हुन् दस खेलाडीमा समेटेको स्कटल्यान्ड विरुद्ध जर्मनीको शानदार जितमा पाँच खेलाडी फ्लोरेन रेड जमल मुसिएला काई आबटन निकोलस फुलक्रग्र एम्रिक्यानले गोल गरेका हुन् स्करल्यान्डले एक गोल उपहार पाएको छ फुटबल एरिना म्युनिकमा भएको खेलको दसौँ मिनटमा फ्लोरियन रेड्सको गोलबाट जर्मनीले गोलको खाता खोलेको छ उन्नाइसौँ मिनटमा मुसेलाले गोल गर्दै जर्मनीको अग्रता दोब्बर पारेका छन् चौवालिसौँ मिनटमा प्राप्त पेनाल्टीमा काइले गोल गरेपछि जर्मनीले पहिलो हफमा तिन सुन्नाको आरामदायी अग्रता कायम गरेका हुन् अडसठी मिनटमा परिवर्तित खेलाडी डिकोलस फुल क्रकले गोल गरेपछि जर्मनी खेलमा चार शून्यले अगाडि बढ्यो सतासौँ मिनटमा एन्टोनियो रोडिगरले आत्मघाती गोल गरेपछि खेल चार एकको स्थितिमा पुग्यो इन्जुरी समयको थप गरेको तेस्रो मिनटमा अर्को परिवर्तित खेलाडी एम्री क्याले गोल गर्दै जर्मनीलाई पाँच एकको शान जित दिलाएका छन् एम्री असियो मिनटमा टोनी क्रुजको स्थानमा मैदान छिरेका थिए जेसँगै जर्मनीले सम एमा तीन अङ्क बटुलेको छ अब जर्मनीले दोस्रो खेलमा हङ्गेरीसँग तथा स्कटल्यान्डले स्विजरल्यान्डसँग खेल्नेछन् युरोकपमा आज राति हङ्गेरी र रा स्विजरल्यान्ड स्पेन र क्रोएसिया तथा इटाली र अल्बानिया बेस प्रतिस्पर्धा हुनेछ